नमस्कार। दूरदर्शन गान्तोक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, अन्तर्राष्ट्रिय वयोवृद्ध दिवसको अवसरमा हामी उपस्थित भएका छौँ यो परिचर्चात्मक कार्यक्रम लिएर, र यस परिचर्चात्मक कार्यक्रममा छलफल गर्न भने हामीले यस स्टुडियोमा दुई वरिष्ठ नागरिकलाई निम्त्याएका छौँ, जो हुनुहुन्छ प्रद्युम्न श्रेष्ठ सर, जो सिक्किम सरकार अधीनस्थ विभागमा प्रिन्सिपल चिफ इन्जिनियरको पदबाट सेवानिवृत्त हुनुभएको छ, र जो साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छौँ। र यसरी नै हुनुहुन्छ अर्का व्यक्तित्व, सिएन खनालज्यू, जो सहकारी विभागमा एडिसनल रेजिस्ट्रार हुनुहुन्थ्यो, सो पदबाट सेवानिवृत्त हुनुहुन्छ। उहाँ अहिले घरी सेवानिवृत्त भइसकेर पनि विभिन्न सामाजिक कार्यमा उहाँ सक्रिय हुनुहुन्छ। यहाँलाई पनि यस कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। हजुर दर्शकवृन्द, हाम्रा धरोहर हुन् वयोवृद्ध भनेको, ज्ञानका खानी हुन् वयोवृद्ध भनेको। वयोवृद्धहरूले घरको मूल खाँबो, धुरीको खाँबो र छानो दुवैको काम गरेका हुँदछन्। सदैव आदर र सत्कारका हकदार हुँदछन् वयोवृद्धहरू, र उहाँहरूलाई हामीले सदैव मान सम्मान गरेर राख्नुपर्ने हुँदछ। र वयोवृद्ध वास्तवमा कति महत्त्वपूर्ण एउटा उमेर हो, जसले परिवारलाई एउटा मेलोमा लाँदछ अथवा सही बाटोमा लाँदछ। यहाँ हामी सिएन खनाल सरबाट जान्न चाहन्छौँ। धन्यवाद। वयोवृद्ध वयोवृद्ध एक समाजका अगुवाई गर्ने अगुवाहरू हुन्, है। उहाँहरूले आफ्नो शाखा सन्तान समाजप्रति के अरे राम्रो बाटोहरू देखाउने कामहरू उहाँले गर्नुपर्छ, हगि गर्छन्। र उहाँहरूले त्यसै पनि वयोवृद्ध भएकोमा र सामाजिक कुनै तत्त्वहरूबाट अपेक्षित भएर बस्न पनि चाहँदैनन्, हगि। उहाँहरूको के अरे अधिकारहरू पनि कतिवटा संवैधानिक अधिकारहरू पनि उहाँले प्राप्त छ, र त्यसले गर्दा र समाजमा उहाँहरूको ठुलो योगदान नै रहन्छ भन्न चाहन्छु। हजुर, एकदमै ठुलो योगदान रहन्छ। उहाँहरू ज्ञानका खानी हुनुहुन्छ। उहाँले आफ्नो जीवनको अनुभवबाट लिएका शिक्षाहरूलाई आफ्नो सन्तानलाई, भावी पिँढीहरूलाई अवश्य पनि दिनुहुन्छ। यो एकदमै हाम्रो निम्ति ठुलो अहोभाग्यको कुरा हो, उहाँहरूबाट ज्ञान पाउनु भनेको। र प्रद्युम्न सर, तपाईँलाई के सोध्न चाहन्छु भने, वयोवृद्ध जति पनि हाम्रा घरमा हजुरआमा हजुरबाहरू हुनुहुन्छ, उहाँहरूबाट हामी कस्ता कस्ता शिक्षाहरू प्राप्त गर्न सक्छौँ त? विशेष उहिले हाम्रो पालामा, हाम्रो जेनेरेसनमा चाहिँ एउटा जोइन्ट फ्यामिली थियो, संयुक्त परिवार थियो। संयुक्त परिवारमा नै बाजे बोजूसँगै नातिहरूसँग बसेर गाउँ खाने कथाहरू हामी अगानामा बसेर हामी भन्ने गर्थ्यौँ। नाति र नातिहरूसँग बाजे बोजूको एउटा घनिष्ठ सम्बन्ध थियो, र त्यो सम्बन्धले गर्दा के हुन्छ भने, बाजे र नाति जुन चाहिँ फर्स्ट जेनेरेसनदेखि लिएर सेकेन्ड जेनेरेसनमा एकअर्कामा एउटा क्लोजनेस, एउटा मायाप्रीति हुने गर्थ्यो, र अरू पारिवारिक एउटा पनि संयुक्त परिवारमा चाहिँ एउटा राम्रो जाने एउटा सम्बन्ध हुने थियो गर्थ्यो। त्यो सम्बन्धले गर्दा चाहिँ के छ भने, घरमा पनि शान्ति हुन्थ्यो। घर शान्ति भयो भने समाज शान्ति हुन्छ, समाज शान्ति भयो भने गाउँ शान्ति हुन्छ, र देश शान्ति हुन्छ। र जबसम्म परिवार शान्ति हुँदैन, तबसम्म चाहिँ देश शान्ति हुँदैन जस्तो लाग्छ मलाई। हजुर, पक्कै पनि एउटा मानिसको व्यक्तिगत सोचाइ सकारात्मक भए त्यसले धेरै राम्रो परिणाम ल्याउन सक्छ, र एउटा मानिसको मात्र पनि नकारात्मक सोचाइ भए त्यसले धेरै नराम्रा कार्यहरू पनि गर्न सक्छ। यो हामीले एकदमै ध्यान दिनुपर्ने कुरा। संयुक्त परिवारको यहाँले जुन महत्त्व बताउनु भयो, र संयुक्त परिवारमा जुन प्रकारले वयोवृद्धहरूले हामीलाई अघि बढ्ने प्रेरणाहरू दिँदछन्, यो यसका उदाहरणहरूलाई लिनुपर्दा सिएन सर, तपाईँ कसरी लिनुहुन्छ? वयोवृद्ध उहाँहरूले समाजमा, घरमा, अब यो के भन्छ भने, सबभन्दा ठुलो शिक्षाको स्थान नै घर हो भन्ने भन्छन्। त्यसले गर्दाखेरि चाहिँ अब घरमा जस्तो प्रकारको व्यवहारहरू छोराछोरीहरू नाति नातिनालाई सिकाइन्छ, र त्यही चाहिँ उहाँहरूले
अनुसरण गर्दै गर्दै जाँदाखेरि उहाँहरू पछि कर्तव्यशील भएर समाजमा उहाँहरूले पनि राम्रो कामहरू गर्न सकुन्, समाजको उत्थानको लागि केही योगदान दिन सकुन् भन्ने हामी अब सिनियर सिटिजनले भनौँ है वयोवृद्धहरूले यही चाहन्छौँ। हजुर, अवश्य पनि जस्तो शिक्षा दियो त्यस्तै नै नानीहरू त्यस्तै प्रकारले अघि बढेर जान्छन् र नानीहरूले अराको कुरा भन्दा पनि यो घर भनेको कुरा भन्दा पनि ठुलाले गरेको देखेर सिक्ने प्रबल सम्भावनाहरू हुन्छ घरबाट। र तपाईँले संवैधानिक मान्यताहरू पनि सिनियर वयोवृद्धहरूका निम्ति तय गरिएको छ भन्नु भन्ने प्रसङ्ग जुन निकाल्नुभयो यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यो वयोवृद्धको खासै चाहिँ अब यो वयोवृद्धको जुन कहाँबाट सुरु भयो, यो वयोवृद्धहरूले यस्तो के अरे सहुलियतहरू पाउनुपर्छ, उहाँहरू समाजमा के अरे सम्मानित भएर बस्नुपर्ने र समाजमा घृणाको दृष्टिले कसै पनि नहेरुन् भन्ने हिसाबले जुन गर्नुको लागि चाहिँ यो खास कुरा कहाँबाट निक्लिएछ भन्दा अर्जेन्टिनाबाट। हजुर, हगि 1948 सालमा अर्जेन्टिनामा यो कुराहरू निक्लेछ, त्यहाँदेखि उहाँहरूले युएनओमा हगि राष्ट्रसङ्घमा भनौँ उहाँनिर राख्नुभएछ। त्यो पछाडि के भयो भने यो वयोवृद्धको कुराहरू निक्लिँदै गयो, समाजमा कति वयोवृद्धहरू अपेक्षित हुँदै गए होला, उहाँहरूलाई राम्रो गरेनन् होला, र त्यो पछि माल्टाले फेरि माल्टामा यो कुराहरू पनि फेरि निक्लेर आयो है। त्यहाँदेखि फेरि त्यहाँदेखि 1978 सालमा युएनओमा पुरा यो एउटा बहस भएर र कुन सरकारहरूलाई भारतवर्ष त होइन संसारभरिको देशहरूलाई चाहिँ एउटा गाइडलाइन्सहरू क्या दिशानिर्देश चाहिँ बनायो र देशका संसारका जति वयोवृद्धहरू चाहिँ अपेक्षित भएर नबसुन्, उहाँहरूको आत्मसम्मानसँग उहाँले बस्न पाउन् र राम्रोसँग उहाँको जीविका चलोस् र समाजमा उहाँहरूले पनि केही न केही गर्न पाउनुपर्छ र समाजमा उहाँहरूले पनि स्थान पाउनु पर्यो र समाजले के अरे राम्रो समाजमा उहाँहरूको राम्रो स्थान होस्, उहाँहरूले समाजलाई अझै गाइडलाइन्स के अरे दिशानिर्देश राम्रो दिएर समाज बनाउन सकोस् भन्ने उद्देश्यले एउटा गाइडलाइन्स अब युएनओबाट सेक्रेटरी जेनरलको उसबाट चाहिँ सबै देशहरूलाई पठाएपछि र 1991 फेरि यसलाई फेरि बहस भएर हप्ता 10 दिनसम्मको ठुलो ठुलो बहस पछाडि चाहिँ र युएनओले चाहिँ कतिवटा कुराहरू गरेर सबै देशलाई चाहिँ 1999 साललाई चाहिँ यो वयोवृद्ध सालको हिसाबमा घोषणा गर्नुपर्छ भनेर उहाँहरूले कुरा गर्नुभयो र त्यो पठाउनु भयो। साथसाथै त्यहाँदेखि 1 अक्टोबरलाई चाहिँ प्रत्येक वर्ष वयोवृद्ध साल हो दिवस हो भनेर चाहिँ डिक्लेयर गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले गाइडलाइन्सहरू पठाउनु पऱ्यो। साथसाथै उहाँहरूलाई कतिवटा सहज सुविधाहरू सरकारी सहुलियतहरू उहाँहरूलाई रोजगारको पनि अलिकति के अरे प्रावधान पनि हुनुपर्छ भन्ने गाइडलाइन्सहरू सबै देशहरू पठाउनु भयो र यसो हुँदाहुँदै अब अब खासै चाहिँ अब समस्याहरू चाहिँ के छ भन्दाखेरि चाहिँ वयोवृद्धलाई कोही बेला सानो नयाँ जेनेरेसनले अलिकति हेप्ने नराम्रोसँग हेर्ने ए बुढो काम लाग्दैन भन्ने खालको यस्तो खालको र यस्तो चाहिँ नहोस् भनेर फेरि भारतवर्षमा पनि यो कानुनहरू प्रावधानहरू बढ्दै आए र कतिवटा अब जुन यो फ्यामिली लहरू छ फ्यामिली लमा हिन्दू लमा त बाबुआमाको पूजा गर्नुपर्छ, बाबुआमालाई ढोग गर्नुपर्छ, बाबुआको सत्कार गर्नुपर्छ, उहाँलाई राम्रोसँग राख्नुपर्छ भन्ने त के अरे दर्शाएकै छ हगि। हाम्रो संस्कृति एकदमै धनी छ भनौँ है, हामी माता तीर्थ औँसी हुन्छ आमालाई पूजा गर्छौँ है, अब हामी खुसी औँसीका दिन बाबालाई पूजा गर्छौँ, यी संस्कृतिहरू हामीमा छन्। हामीले माता पितालाई देवी देवतुल्य मान्नुपर्छ भन्ने संस्कृति छँदा छँदै पनि अहिले घडी आएर अलिकति सानो परिवारको एउटा दुःखलाग्दो स्थितिमा बाबा आमासँग बस्न सक्ने छोराछोरीको अवस्था कोही बेला हुँदैन, पढिसकेपछि काम गर्नुपर्ने हुन्छ, टाढा जानुपर्ने हुन्छ र यो अवस्थामा तपाईँले अहिले के कस्तो देख्नु भएको छ प्रद्युम्न सर, तपाईँलाई सोध्न चाहन्छु। विशेष अब यो के छ भने हाम्रो संस्कृति चाहिँ एकदम धनी संस्कृति हो, खास नै
यो हाम्रो वेद देखि नै सुरु भएको छ के भने मातृदेव भयो पितृदेव भयो गुरुदेव भयो भन्छ यसको यसको मनिन्छ के भने मातृदेव भयो भनेको चाहिँ आमा चाहिँ भगवान हो जिउँदो आमा चाहिँ भगवान हो पितृदेव भने चाहिँ जिउँदो बाउ चाहिँ भगवान हो त्यसपछि गुरु आउँछ अतिथि आउँछ यो चाहिँ हाम्रो जुन चाहिँ ग्रन्थको हाम्रो वेदको हाम्रो धर्मको खास निचोड चाहिँ यो हो जिउँदो हुँदा हामीले चाहिँ जिउ एउटा आमा बाउलाई पूजा गर्नुपर्छ भनेर जुन चाहिँ हाम्रो संस्कृति छ त्यो संस्कृति हुँदै राम्रो हुँदै हुँदै आएको थियो बिचमा यो युग परिवर्तन हुँदै गयो र नयाँ नयाँ जेनेरेसन सुरु भयो र अलिकति बुढापाकालाई अलिकति नै नेग्लेक्टेड हुन थाल्यो तर त्योभन्दा पनि विशेष हाम्रो जुन चाहिँ हिल साइडको जुन चाहिँ गोर्खा समाज छ र नेपाली समाज छ त्यसमा चाहिँ एउटा दसैँ भन्छ टिका भन्छ दसैँको दिनमा चाहिँ आफ्नो आमा बाउको हातबाट टिका लाउने चाहे ऊ त्यो छोराछोरी फरेन होस् जाओस् जहाँ विदेशी जाओस् कुनै लाउरेमा जाओस् पल्टरमा जाओस् तर दसैँको दिनमा आएर आमा बाउको हातबाट टिका लाउनु पायो भने एकदम खुसी हुन्छ र त्यो एउटा त्यो संस्कृति चाहिँ एउटा निरन्तरता हुनुपर्छ जस्तो जस्तो लाग्छ अघि बहिनीले भने जस्तै मातातीर्थ भयो मातातीर्थ चाहिँ अब आमालाई चाहिँ पूजा पूजा गर्ने जसको आमा छैन के अरे मातातीर्थमा गएर पूजा गर्छ आमा हुनेलाई चाहिँ त्यो दिन चाहिँ आमालाई चाहिँ एउटा खुसी पारेर केही एउटा उपहार दिएर पूजा गर्ने एउटा चलन छ र खुसी औँसीमा चाहिँ नि बाउ छैन भने बाउको सम्झना गर्ने बाउ छ भने चाहिँ बाउलाई अलिकति उपहार दिएर खुसी पार्ने र यो स यो यो संस्था यो यो पर्वहरूलाई चाहिँ अलिकति मोडिफाई भएर अहिले के भएको छ भने फादर डे मदर डे भएको छ हो त त्यसले फादर डे मदर डेमा चाहिँ अलिक अलिकति अर्को प्रकारले एउटा मोडर्नाइज प्रकारले चाहिँ हुँदैछ होइन यो अब एकदमै धनी संस्कृति तपाईँले जुन दसैँको प्रसङ्ग निकाल्नु भयो यस्तै अन्य जातिमा पनि भारत बहुभाषी बहुसांस्कृतिक है बहु जातीय देश भएको हुनाले गर्दा बहु धार्मिक देश भएको हुनाले गर्दा विभिन्न समुदायमा आफ्नो तरिका हुन्छ बाबा आमालाई इज्जत गर्ने है बाबा आमालाई आदर गर्ने सत्कार गर्ने आफूभन्दा ठुलाको इज्जत गर्नुपर्छ भन्ने सबैलाई नै प्रायः अब सिकाइन्छ तर अलिकति के हुँदैछ भन्दाखेरि हाम्रो अलिकति समाज विकृति तिर पनि जाँदैछ कि वा अरूको हामी नकल गर्न पो बेसी अग्रसर भएका छौँ कि आफ्नो कुराहरूलाई अप्नाउन पूर्ण रूपले नसकेर हामी अरूको नकल गर्नपट्टि लाग्दाखेरि पो यो कुराहरू बिग्रिँदैछ कि हाम्रा भावी पिँढीहरूलाई हामीले सम्झाउनु पर्ने हुन्छ र त्यसका निम्ति चाहिँ जति ज्ञानको खानी वयोवृद्धहरू हुनुहुन्छ त्यति चाहिँ हामीले अरूबाट पाउन सक्दैनौँ साँच्चै नै हो किनभने धार्म अब पौराणिक पुस्तकहरू पढेका हुन्छन् वयोवृद्धहरूले है नपढे पनि सुनेका हुन्छन् अनुभव गरेका हुन्छन् जीवनको भोगाईबाट यहाँहरूले हामीलाई बताउनुहुन्छ र तपाईँ यसमा के भन्न चाहनुहुन्छ सानो परिवारबाट जति हाम्रा वयोवृद्धहरू बाहिरिएका छन् अहिले त्यसमा तपाईँ कस्तो भाव व्यक्त गर्नुहुन्छ सिएन सर अब यो जति पनि सानो परिवार हुँदाखेरि सानो परिवार एउटा सुखी परिवार भन्ने जुन एउटा के अरे हाम्रो उखान छ तर त्यो त्यति साह्रो मलाई त किनभने हामी ठुलो परिवारमा जन्मिएको हुर्केको गर्दा ठुलो परिवार नै सुखी परिवार लाग्छ सबै कुराहरूको आदान प्रदान हुन्छ हो कि सानो सानो कुराहरू अनि बुढाबुढीकोबाट धेरै कुराहरू सिक्न पाइन्छ उहाँहरूको ज्ञान र जति पनि मान्छे बुढो हुँदै जान्छ उहाँहरूले धेरै धेरै अनुभव गर्दै र उहाँहरूको धेरै ज्ञान पनि हुन्छ र मलाई त अहिले पनि लाग्छ अब हाम्रो भारतवर्षको प्राइम मिनिस्टर के अरे मोदी साहब अहिले 70 वर्ष हिजो अस्ति हामीले ऊ गऱ्यौँ उहाँको ज्ञान त्यो सानोदेखि गरेर र कस्तो प्रकारको एडमिनिस्ट्रेसन चलाउनु हुन्छ यो पनि हेर्नुपर्छ र सबभन्दा यो के अरे वयोवृद्धहरूले धेरै धेरै अनुभवहरू बटुलेको हुन्छ र ठुलो कामहरू गर्न के अरे प्रोत्साहन दिनुहुन्छ सानो के अरे युवाहरूलाई अथवा आफूभन्दा सानो मान्छेलाई राम्रो राम्रो उपदेश दिने कामहरू गर्नुपर्छ गर्नुहुन्छ ज्ञानका खानी भनिन्छ वयोवृद्धलाई है र यसमा उहाँहरूले लोककथाहरूबाट ससाना कथाहरूबाट नानीहरूलाई श्लोकहरूबाट है गाउँ खाने कथाहरूबाट पनि धेरै ज्ञानहरू बाँडेको पाइन्छ हाम्रो लोक जीवन त्यहाँ बाँचेको हुन्छ तपाईँ यसमा केही तपाईँहरूले याद भएका किस्साहरू सुनाइ विशेष अब हाम्रो लोक उखानहरू त पुरा छ हजुर के अरे कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको हुन्छ नि बुढाबुढीको कुरा सुन्नु एकदम राम्रो उहिले चाहिँ के थियो भने पञ्चायतमा पनि बुढाबुढीहरूको बुढाबुढीलाई नि पञ्चायतमा राख्थ्यो र
पञ्चायत हुनुभन्दा अगाडि चाहिँ के अरे बुढाबुढीको जे जे भन्यो त्यो समाजले भन्थ्यो भला पञ्च भला पञ्च भन्थ्यो बुढाबुढीलाई चाहिँ एकदम इज्जत थियो कि कुनै मण्डल बाबु भन्थ्यो कुनै पञ्चायत बाबु भन्थ्यो र पछि पञ्चायत सिस्टममा आएपछि पञ्चायतहरूमा पनि यङ जेनेरेसनभन्दा पनि बुढाबुढीहरू ज्यादा हुने गर्थ्यो र विशेष के हुन्छ भने बुढाबुढी अलिकति अब आफ्नो जाने अनुभवले आफ्नो जाने ज्ञानले परिपक्व भएको हुन्छ र गाउँमा अलिकति उनीहरूको इज्जत पनि हुन्छ र सानो सानो केसहरू भयो सानो सानो जाने एउटा घर झगडा भयो त्यो गाउँमा नै मिलाउँछ त्यो बुढाबुढीले पनि मिलाउँछ त्यो एकदम मलाई राम्रो लाग्यो किनभने काहीँ यो कोर्ट कचहरी पनि नगरेर गाउँमै मिलेको राम्रो कि सानो एउटा कोसेली लगेर दियो हो र ढोकभेट गऱ्यो र एउटा अबदेखि मिल्नु भनेपछि बुढाबुढीले भनेपछि मान्थ्यो र यो यो सिस्टम हराउँदै गएपछि अब चाहिँ अहिले एकअर्कामा चाहिँ पञ्चायतमा गयो पञ्चायतबाट फेरि अब केस हुनु थाल्यो त्यसले गर्दा चाहिँ के छ भने एउटा शत्रुता कि गाउँमा एउटा एकअर्कामा एउटै गाउँको मान्छे एउटै जाने छिमेकी मान्छे शत्रुता बढ्दै गयो त्यो शत्रुता न यो जुन चाहिँ पहिलाको सिस्टममा चाहिँ एक अब गऱ्यो त्यहाँदेखि पछि दसैँको टाइममा के हुन्थ्यो भने दसैँमा सबै आएर अब मिलेर बसौँ र झन् अर्को कुरा चाहिँ मबाट भन्न चाहन्छु उहिले मिथ सिस्टम थियो मिथ एक गाउँमा चाहिँ झन् एउटा आफ्नो दौतरीसँग मिथ लाएर बस्थ्यो त मिथको छोरा मिथको झन् मिथ बाउ भन्थ्यो र त्यसले गर्दा एउटा सौहार्दपूर्ण वातावरण गाउँमा हुन्थ्यो सौहार्द र मेलमिलापको वातावरण हुन्थ्यो एउटा कसैकोमा बहुजातीय संस्कृति छ यहाँनिर हाम्रो बसोबासो हामी त्यसरी गर्छौँ भोटियाले लोसर मनायो भने हामी गएर त्यहाँनिर मिलिजुली खाने गर्थ्यौँ है हाम्रोमा दसैँमा हुँदा दसैँ हुँदाखेरि अरू जातीय भोटिया लेप्चा जातीयहरू पनि आएर हाम्रोमा मनाउने गर्ने र सबै जाति मिलेर आफ्नो पर्व एकदमै उत्साहपूर्वक मनाउने यो हाम्रो एउटा राम्रो मेलमिलापको सौहार्दपूर्ण वातावरण थियो र अहिले पनि हामी समयअनुसार अघि त बढ्नै पर्छ है हाम्रो जुन जुन प्रकारले समयले हामीलाई अघि बढाउन खोज्छ हामी अघि बढ्नै पर्छ र यसका निम्ति चाहिँ तपाईँले थाहा भएको केही श्लोकहरू केही गाउँखाने कथाहरू अझै पनि सुनाइदिनुहोस् न अब गाउँखाने कथामा चाहिँ के छ भने विशेष बुढाबुढीलाई चाहिँ मान्ने मैले अघि भने जुन चाहिँ अब चाहिँ हाम्रो धर्मको जुन चाहिँ मेन सार नै मातृदेव भयो पितृदेव भन्ने भन्ने छ र गाउँखाने कथामा चाहिँ धेरै छ बुढाबुढीलाई चाहिँ एउटा इज्जत गर्नु बुढाबुढीलाई माया गर्नु विशेष नै बुढाबुढीलाई चाहिँ बुढाको हात आशीर्वाद थाप्नु हो र अब त्यो के भन्छ आयु धोन ऋण छ भन्ने एउटा द्रोणको जस्तो चाहिँ के अरे आयु होस् भन्ने एउटा चाहिँ त्यो एउटा मन्त्रबाट हामी गर्छ र चेलीबेटीलाई पनि एउटा मन्त्र पनि के अरे दिने सिस्टम छ विशेष आशीर्वादलाई चाहिँ ठुलो पनि एउटा आशीर्वाद पायो भने चाहिँ एकदम ठुलो एउटा मन लिएर चाहिँ उसले उत्साहसँग काम गर्छ र बुढाबुढी आमा बाउले पनि छोराछोरीलाई आशीर्वाद दिए दिनु पाउँदा चाहिँ एकदम एउटा ठुलो भयो एउटा चाहिँ ठुलो मन हुन्छ र एकअर्कामा चाहिँ आशीर्वादको आदान प्रदान र मायाको आदान प्रदान चाहिँ हुन्छ जस्तो लाग्छ र यही कुरालाई चाहिँ एउटा चाहिँ इन्टरनेसनल लेभलमा उहाँ दाजुले भने जस्तो नि जुन चाहिँ अब इन्टरनेसनल डे अफ ओल्डर प्यारेन्ट जुन चाहिँ अक्टोबर 1 तारिक 1991 सुरु भयो यसको मूल उद्देश्य पनि यही हो खास नै यसको मूल उद्देश्य चाहिँ के छ भने जति पनि सिनियर सिटिजन छ सिनियर सिटिजनलाई चाहिँ अब भारतको सन्दर्भमा भन्यो भने चाहिँ जब 60 वर्ष पनि को उमेर हुन्छ त्यसलाई उसलाई सिनियर सिटिजन भन्छ र सिनियर सिटिजनलाई चाहिँ हामीले सोसाइटीमा चाहिँ काम लाउनु पऱ्यो तिनीहरूको ज्ञान चाहिँ सोसाइटीमा पनि उपयोग गर्नुपर्छ प्रयोग गर्नुपर्छ भन्ने छ त्यो मूल उद्देश्य हो र विशेष यो कोभिडले गर्दा पनि यो सिनियर सिटिजनलाई धेरै त्यो एउटा मर्का परेको छ र अर्को चाहिँ यसपालि चाहिँ यो वर्ष चाहिँ अब इन्टरनेसनल सिनियर सिटिजन डेको उपलक्ष्यमा चाहिँ यसपालि चाहिँ एउटा इयरमार्क गरेको छ त्यो के भने इयर अफ नर्स एन्ड मिड वाइफ नर्स र मिड वाइफलाई चाहिँ इयर अफ यो वर्ष चाहिँ नर्सेसहरूलाई र मिड वाइफलाई चाहिँ एउटा चाहिँ सम्मान गर्ने कोभिडको उसमा नि र विशेष वुमेनहरूलाई सम्मान गर्ने र वर्षभरि हामीले चाहिँ जति नर्सेसहरूको माध्यमबाट हामीले कोभिडको पेसेन्टहरूलाई जति पनि स्याहार सुसार हुन्छ त्यो इज्जत चाहिँ हामीले यो दिनुपर्छ भनेर यो मेन थिम छ र अर्को चाहिँ यहाँ
यो वर्ष चाहिँ हामीले चाहिँ प्यारामेट्रिक एक दस वर्षलाई चाहिँ एउटा चाहिँ डेकेड हेल्दी एजेन्सी 2020-2030 दस वर्षको लागि चाहिँ हामी हेल्दी एजेन्सी डेकेड भनेर घोषणा गरेको छ। वयोवृद्धको एकदमै स्वास्थ्यमा ध्यान दिनुपर्ने र उहाँहरूलाई एकदमै स्वास्थ्य सम्बन्धी जानकारीहरू दिने यो कुराहरू गरिनेछ। र वयोवृद्धको जुन तपाईँले आँकडाहरू यदि भन्नु पर्यो भने तपाईँले के कस्तो प्रकारले त्यसलाई लिनुभएको छ र बताइदिनुहोस् न। अच्छा, यो वयोवृद्धहरू अब संसारको हिसाबमा गऱ्यो भने चाहिँ 2005 सालमा चाहिँ संसारमा यो वयोवृद्धहरूको सङ्ख्या चाहिँ 590 मिलियन थियो भनेर भनेको छ हगि। र 1 मिलियनमा चाहिँ कति हुँदोरहेछ त 10,000 इक्वल टु बराबरी चाहिँ 1 मिलियन हुँदो रहेछ, त्यति थियो रहेछ। र भारतवर्षमा चाहिँ 1951 सालमा चाहिँ यो वयोवृद्धहरूको चाहिँ सङ्ख्या चाहिँ 2 करोड मात्रै थियो अरे है। र त्यो 1951 सालमा चाहिँ सन् 1951 सालमा चाहिँ यसको सङ्ख्या 7 करोड 2 लाखहरू भयो अरे। र त्यहाँदेखि 2001 चाहिँ यो चाहिँ बढेर फेरि 2001 चाहिँ यो बढेर अझै धेरै भयो अरे। र अब अहिलेको आँकडा अनुसार सरकारी अनुमान अनुसार चाहिँ भारतवर्षमा चाहिँ अब भारतवर्षको 2025 सालमा जति जनसङ्ख्या हुन्छ त्यसको 18% चाहिँ हाम्रो के अरे बुढाबुढीको सङ्ख्या भारतवर्षमा हुन्छ। र त्यही कारण चाहिँ अब भारतवर्षमा 2007 एउटा के अरे बिल आएको थियो पार्लियामेन्टमा, र त्यसमा चाहिँ सुरक्षाहरू हुनुपर्छ, बुढाबुढीको हेल्थलाई राम्रो देखरेख गर्नुपर्छ, उहाँहरूले कुनै पनि काहीँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउनुपर्छ, त्यहाँदेखि के अरे कतिवटा ट्रेभलतिर पनि अब हावाजहाजमा पनि छुट पाउनुपर्छ, ट्रेन के अरे रेलमा यातायात गर्दा पनि छुट पाउनुपर्छ, र उहाँहरूले अरू साधारण नागरिकसँग उहाँको पनि त्यस्तै इज्जत हुनुपर्छ भन्ने प्रावधानहरू यो कुराहरू चाहिँ के अरे राखेको छ। र सिनियर सिटिजनलाई प्राथमिकता दिएर हस्पिटलतिर पनि कुनैहरू ठाउँतिर पनि अब ब्याङ्कहरूतिर पनि अलिक छिटै काम गरिदिने त्योहरू प्रावधानहरू छ। र सरकारले अब सुरक्षार्थ वयोवृद्धको सुरक्षाका निम्ति ओल्ड एज पेन्सन दिने गरेको छ है। र ओल्ड एज पेन्सन किन दिइन्छ त भन्दाखेरि पैसा कमाउन सक्ने क्षमता शरीरमा रहँदैन र छोराछोरीसँगै बसेर कतिको हेलमेल पनि हुँदैन, त्यो कतिको राम्रोसँग नहेरेको हामी प्रष्ट थाहा पाउँछौँ। कतिपयले सबैले होइन कतिपयले वृद्ध आश्रमहरू बनिएका छन् र वृद्ध आश्रमको जरुरत नपरोस् हाम्रा छोराछोरीलाई कस्तो शिक्षा दिनुपर्ने तपाईँ यसमा केही भनिदिनुहोस् न। अब यसमा चाहिँ यस्तो छ, छोराछोरीलाई चाहिँ अब आफूले संस्कार सिकाउनु पर्यो। मेरो बाउआमाको मेरो बाजे बोजूको स्याहार सुसार चाहिँ हामीले गर्नुपर्छ, हामी एउटा राम्रोसँग राख्नुपर्छ उहाँहरूलाई भन्ने इक्जाम त्यस्तो उदाहरणहरू चाहिँ दिएर आफूले त्यो आफ्नो बाउहरूलाई पनि त्यो त्यस्तै प्रकारले सिकाएको हुनु पर्यो। र त्यही घरै स्कुल हो भन्छ नि, घरै एउटा स्कुल हो, त्यसले गर्दाखेरि त्यही सिकेर त्यो नानीहरूले पछि आफूलाई पनि त्यस्तै गर्छन् हगि। र अनि त्यही काहीँ बाइचान्स यस्तो हुन्छ भयो यो के अरे ओल्ड एज होममा जानु नपरोस्, काहीँ काहीँ गर्नु परोस्, उहाँहरूले कुनै संस्थाबाट कसैकोबाट पनि सहायता चाहिँ के अरे गुहार्नु नपरोस्, जो चाहिँ परिवारभित्रै परिवारै एउटाले राम्रोसँगले गरोस् भन्ने खालको चाहिँ धारणा चाहिँ अब जन्माउनु पर्यो। हजुर, अवश्य पनि। र घरै पहिलो शिक्षा अब पाठशाला हो भनिन्छ है, शिक्षा पनि घरैबाट पाइन्छ सर्वप्रथम भन्नुभयो उहाँले, प्रसङ्ग उठाउनु भयो। र जति वृद्ध आश्रममा हाम्रा मातापिताहरू छन् उहाँहरूलाई पनि सायद आफ्नो परिवारसँगै बस्ने समय बिताउने कति कति सपनाहरू देख्नुभएको थियो होला, र उहाँहरूको सुरक्षाका निम्ति हामीले उहाँहरूको सुरक्षा गर्न नसके पनि आउँदो भविष्यमा यो अवस्था आइ नपरोस्, तपाईँ यसमा के भन्न चाहनुहुन्छ? यसमा के छ भने यो जुन चाहिँ गभर्मेन्ट अफ इन्डिया छ नि, गभर्मेन्ट अफ इन्डियाले अलिअलि गर्दै जुन चाहिँ अब हाम्रो संस्कृतिमा अलिकति नि बुढाबुढीलाई अलिकति नेग्लेक्ट हुँदै गएको थियो, त्यसले गर्दा चाहिँ एउटा मेन्टेनेन्स एन्ड वेलफेयर प्यारेन्टल सोसियल
सिनियर सिटिजन एक्ट 2007 में बनेको थियो यो सिक्किम में 2014 में रूल्स बनेर 14 देखि यो सुरु भयो र यसमा के भनेको छ भने विशेष बुढाबुढीलाई एकदम प्रोटेक्सन हामीले दिएको छ विशेष जब 60 वर्ष देखि माथिको लाई चाहिँ सिनियर सिटिजन भनिन्छ र त्यो उसमा चाहिँ आफ्नो बाउ पनि हुन सक्छ आमा पनि हुन सक्छ हो र स्टेप फादर पनि हुन सक्छ स्टेप मदर पनि हुन सक्छ र मेन्टेनेन्स भने चाहिँ के भने जो बुढाबुढी छ बुढाबुढीलाई चाहिँ राम्रोसँग खानापिना दिनु पर्यो फुड राम्रो हुनु पर्यो राम्रोसँग लुगाफाटा दिनु पर्यो राम्रोसँग घरमा जाने रुम कोठामा राम्रो साफसुग्घरसँग बस्ने एउटा प्रबन्ध एकोमोडेसन हुनु पर्यो विशेष मेडिकल एटेन्डेन्स र दबाई पनि राम्रो हुनु पर्यो बिमार भयो भने चाहिँ हस्पिटलमा लानु पर्यो यो चाहिँ गर्नै पर्यो र त्यो चाहिँ कसले गर्छ भन्दा चाहिँ छोराछोरी र ग्रान्डसन्स ग्रान्ड डटर तर 18 वर्षदेखि माथिको हुनु पर्यो माइनरलाई चाहिँ यो लागु हुँदैन र यसको लागि चाहिँ अब मैले भनिहालेँ उहिले बुढाबुढी थियो हाम्रो जोइन्ट फ्यामिली थियो र अहिले छोराछोरीले आमा बाउले यदि कसैले नराम्रो गर्यो भने चाहिँ एउटा यो मेन्टेनेन्स एन्ड यो एक्ट लागु भएको छ यो सिक्किममा पनि लागु भएको छ त्यो यसले चाहिँ एउटा ट्रिब्युनल एउटा जज छ नि प्यानल एउटा बनाएको छ त्यो चाहिँ सब डिभिजन लेभलमा प्रेसिडेन्ट चाहिँ एसडिओ हुन्छ सब डिभिजन मिनिस्टर हुन्छ एसडिपिओ नि पुलिसको मेम्बर हुन्छ कुनै एनजिओको एउटा मेम्बर चाहिँ तिनजना मिलेर चाहिँ एउटा ट्रिब्युनल जज हुन्छ त्यो जज त्यो ज त्यो त्यो ट्रिब्युनलमा चाहिँ हामीले चाहिँ कम्प्लेन गर्न सक्छौँ हो र डिस्ट्रिक्ट लेभलमा पनि चारवटा डिस्ट्रिक्टमा हाम्रो एसपी पे मेम्बर हुन्छ डिसिजनी प्रेसिडेन्ट हुन्छ र कुनै मेम्बर चाहिँ डिसीले एपोइन्ट गरेको एउटा एनजिओको मेम्बर हो त्यहाँ पनि गएर एपोइन्टमेन्ट गर्न सक्छ हो र विशेष के छ भने अब नानीहरूलाई नानीहरू हाम्रो चाहिँ के छ भने सिक्किममा चाहिँ के छ भने हतपत यो जाँदैन कम्प्लेन गर्दैन क्या के अरे आमा बाउ छोराछोरी रिसाउँछ कि भनेर अलिकति हेप्दा पनि सहेर बस्छ पुलिस पनि जाँदैन ब्याङ्कमा पनि जाँदैन र यदि बाइक चाहिँ साह्रै गऱ्यो भने चाहिँ एउटा कानुन छ त्यो कानुनले के भन्छ भने यो कम्प्लेन गऱ्यो भने चाहिँ उसलाई चाहिँ 3 महिनासम्म जेल र 5,000 फाइन दुइटै 3 महिना जेल 5 वर्ष फाइन पनि लाउन सक्छ त्यो पनि भएन भने एउटा अन्डरस्ट्यान्डिङमा अब 10,000 महिनाको दिन देऊ भनेर भन्नुसक्छ त्यो चाहिँ 30 दिनभित्रमा दिनु सक्नुपर्छ र त्योदेखि बाहेक अर्को म एउटा इम्पोर्टेन्ट के भन्न चाहन्छु भने यो लले चाहिँ प्रत्येक डिस्ट्रिक्टमा एउटा ओल्ड एज होमको हुनुपर्छ भनेर चाहिँ भनेको छ र त्यो ओल्ड एज होममा चाहिँ 150 जना बुढाबुढी बस्ने नि राम्रो कम्फर्टेबल भएको रुमहरू हुनुपर्छ भन्ने छ त्यहाँदेखि हजुर त म यसमा के भन्न चाहन्छु भने नि सर सरकारी कानुनी प्रावधानहरू बनिन्छन् है कानुनी प्रावधानहरू बनिन्छन् जसलाई लागू पनि गरिन्छ है जसलाई कार्यान्वयन पनि गरिन्छ तर ती कानुनहरू तब मात्र काम आउँछन् जब मानिसहरू सचेत हुन्छन् भरिसके त बाबुआमाले छोराछोरीले आफूलाई गरेको अत्याचारहरू बाहिर ल्याउन चाहँदैनन् किनभने यसले गल्ती गर्यो होला म माफ गरिदिन्छु फेरि सुध्रिन्छ भन्ने आश पनि हुन्छ छोराछोरीमा तर प्रत्येक छोराछोरीको मनमा त्यो बस्नु पर्यो कि मेरा आमा बाबु हुन् मेरो जिम्मेवारी हो मैले आफ्नो जिम्मेवारी वहन गर्न सक्नुपर्छ भन्ने मनमा छोराछोरीको पस्दैन भने कुनै पनि कानुनले पनि काम गर्दैन जबसम्म मान्छे स्वशासित हुँदैन मान्छे डिसिप्लिनमा अनुशासनमा बस्दैन परिवारमा भने कुनै पनि कानुनले त्यहाँनिर मजाले काम गर्दैन 1-2 दिन होला 3 महिना जेल होला फर्केर आएपछि फेरि अत्याचार गर्ला होइन तर पनि हामीले यसमा के भन्न चाहनुहुन्छ यसको लागि चाहिँ जुन चाहिँ सिक्किममा एउटा पनि हामीले एनजिओ खोलेको छ 2011 सालमा सिक्किम सिनियर सिटिजन फाउन्डेसन भनेर त्यसमा म पनि एउटा कोअर्डिनेटर सेक्रेटरी छु हाम्रो 100 जना चाहिँ मेम्बर छ हामीले चाहिँ अब तपाईँले भने जस्तो एउटा प्रत्येक स्कुलमा गएर नानीहरूलाई चाहिँ एउटा एवेरनेस क्याम्प नि
एउटा आमा बाउ भने के हो एउटा एवेरनेस हामी गर्दैछौँ र यो मेन्टेनेन्स एक्टले चाहिँ के गर्छ भनेर चाहिँ प्रत्येक स्कुलमा हामीले एवेरनेस क्याम्प गर्दैछौँ र त्योदेखि बाहेक पञ्चायत लेभलमा पनि यो हामीले चाहिँ एवेरनेस क्याम्प गर्दैछौँ र त्यसले के हुन्छ भने ए यसो यसो गर्यो भने यसो हुन्छ भनेर एउटा चाहिँ जागृति आएको छ त्योदेखि बाहेक अनि अब यो गभर्मेन्ट अफ इन्डिया यहाँ उहाँ दाजुले भने जस्तो धेरै हामीलाई एउटा चाहिँ फेसिलिटी दिएको छ त्यो कुरा हामी ओल्ड एज सिनियर सिटिजनलाई थाहा पनि छैन इक्जाम्पललाई के छ भने सबैकोमा एउटा यस्तो एउटा सिनियर सिटिजन एउटा यस्तो एउटा हुनुपर्छ क्या कार्ड नै त्यो डिसी अफिसले आरामसँग बनाउँछ यस्तो कार्ड नै यस्तो कार्ड हुनु पऱ्यो त्यो कार्ड चाहिँ यो चाहिँ कार्ड बनायो भने के भन्छ त्यो के फाइदा छ भने चाहिँ सिनियर सिटिजन भन्ने चाल पाउँछ तपाईँले अहिले भने जस्तो ब्याङ्कमा लाइन बस्नु परेन ग्यासमा जाँदा लाइन बस्नु परेन हस्पिटल जाँदा लाइन बस्नु परेन अर्को फाइदा के छ भने त्यो ब्याङ्कलाई चाहिँ फिक्स डिपोजिट गर्दा चाहिँ 0.5% एक्स्ट्रा पाउँछ र ट्रेनमा चाहिँ 50% डिस्काउन्ट छ बसमा पनि एउटा सिट चाहिँ सायद छ होला यो यसरी फेसिलिटी जति छ तर सिनियर सिटिजनलाई थाहा छैन यो कुरा हामी एवेरनेस हामी गर्दैछौँ हजुर हजुर यहाँले आफ्नो समय खर्चेर यतिका राम्रा जानकारी दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद हजुर दर्शकवृन्द जसरी हामीलाई सानो बालक छँदा बाबुआमाको जरुरत पर्दछ त्यस्तै वयोवृद्धलाई पनि उमेर पाकेपछि छोराछोरीको खाँचो पर्दछ त्यस्तै सहाराको खाँचो पर्दछ उहाँहरूलाई नहिचकिचाइ सहारा दिउँ हाम्रो ज्ञानका खानी हुन् वयोवृद्धहरू हामीले उहाँहरूबाट ज्ञानहरू लिन सक्छौँ फाइदा उठाउन सक्छौँ माल पाएर चाल पाउनुपर्छ हामीले इज्जत दियौँ भने हामीले पनि पछि इज्जत पाउँछौँ नत्र हामीले पनि त्यो आशा नगरे हुँदछ वयोवृद्ध हाम्रा धरोहर हुन् हामीले इज्जत सम्मान साथ जोगाइराखौँ यस्तै नवीनतम जानकारीहरू साथ अर्को कार्यक्रममा भेट गर्ने नै छौँ आजलाई भने बिदा दिनुहोस् नमस्ते